हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल. दिस इज यो बोय बिग ड्याडी. अनि आज मैले लिएर आएको छु भिडियो रस्टको एपिसोड पार्ट टू. यो एपिसोडमा चाहिँ मैले चाहिँ जस फार्मिङ गरेको हुन्छु, बेस्ट बिल्डिङ गरेको हुन्छु, अनि त्यसपछि रिसाइक्लिङ गरेको हुन्छु. दिस इज द बेसिक थिङ्स अफ रस्ट. अनि यो रस्टमा चाहिँ हामीले जस हुन्छ नि अब धेरै टाइपको मान्छेहरू भेटाउँछ, धेरैजना ट्रस्ट नगर्नु भन्छ, त्यस्तै त्यस्तै हुन्छ. सो ट्रस्ट गर्ने लायक धेरै मान्छेहरू हुँदैन भेटाए नि तपाईँले राम्रो. अहिलेको लागि यो भिडियो हेर्नुहोस् होला, फर्स्टमा रिसाइकल छ. सो आई होप यु गाइज लभ इट. लाइक सेयर एन्ड सब्सक्राइब ठोक्नु नभुल्नु होला. सो लेट्स क्यारी अन विथ द भिडियो. यहाँ चाहिँ के हुन्छ भन्दाखेरि, मैले रिसाइकल गर्दा गर्दा यिनीहरू दुईजना आर्मर्ड मान्छेहरू अलरेडी त्यहाँ थियो कि रिसाइकल गरेर, अनि त्यसपछि एकैछिनमा हामी निस्किन्छ क्या त्यहाँबाट. म चाहिँ बसिरहन्छु, यिनीहरू दुईजना चाहिँ निस्किन्छ. अब यिनीहरूले चाहिँ बाहिर बसेर क्याम्प गरिदिइरहन्छ. यो चाहिँ खास गरी सेफ जोन हो, कसले गर्ने युज गर्नु पाउँदैन. अब यिनीहरूले चाहिँ बाहिर गएर क्याम्प गरेर बसिरहे. चार पाँचजनै आउँछ के, म एक्लै सोलो प्लेयरले चार पाँचजनाले मार्न आउँथेँ. हेल्ड क्या पुरा म तर्सिरहेको थिएँ यहाँ कहाँबाट के आउँछ भनेर. जस एक सर्ट त लाग्छ डाउन चाहिँ हुँदैन. बोली गर्नु बालले गर्न चार पाँचजना आएर मारेर म त्यति बेला बोल्नु नि मन थिएन, अरू बेला त बोल्थ्यो होला. गयो सक्यो सब सामान. सो तपाईँहरूले सोध्नु भएन होला किन यो रुखलाई यतिकै पाँच सालमा निराशु, तर खाना तानेर हो तर प्रपर कलेक्ट गर्नलाई हो. यसरी नै तपाईँहरूले काठ ढुङ्गा स्टोन सल्फर यसरी हालेरै कलेक्ट गर्नुपर्छ तपाईँहरूले. यो जब यसले रुख गर्छ नि यस्तो सातो गर्थेँ त्यति बेला. रिक्वाइल हेर्नुहोस् है, रिक्वाइल
त्यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई भ्याउ लाग्छ होला, त्यो काइन नचुकिङ लाइक होइन, अब लाइभ गर्नु पऱ्यो, यस्तो के गर्नु पर्यो, लाइक कलेज गर्नु पऱ्यो, सामानहरू फिल गरेर उसलाई रेड या केही है। हेलो माई फ्रेन्ड, हेलो बेला चाहिँ मैले के भनेको के सिट मेटल डोर दिएँ क्या सिट मेटल यसले नि सोच्यो होला के कहाँ घुमाएको भनेर ढोका मागेको ढोका लास्ट पार्टमा त्यो भनेको चाहिँ हेडसट हानेको Can I have my spare back please? Come on bro. Spare back? No. Just the spare. नेपाली त हो यसरी भनेपछि किन दिनु मन लाग्छ दिँदै मैले Yes, this hatchet and pickaxe.
पुरानो घरबाट नयाँ घरमा सिफ्ट गर्न लाग्छ सामानहरू, त्यो पहिलाको डिके भएर छोड्दिन्छ। अनि यो नयाँ घर सिफ्ट गरेपछि धेरै ठुलो पनि छ, धेरै स्पेस पनि छ, धेरै सामानहरू पनि आउँछ। अनि खुल्ला ग्राउन्ड नभएकोले धेरैजना रेडी हुन्छ किनभने हाम्रो टिमेटले हेर्छ र अरू काउन्टर रेडर्सहरूले पनि हाल्न सक्छ। सो हामी फाइनली भिडियोको अन्तिममा आइसकेको छौँ। फाइनली आफ्टर यति धेरै फार्मिङ होइन, हामीले यो बेस बिल्ड गरेको छौँ, लाइक कति आइटम्स पाएको छौँ। अनि त्यसपछि यही हो मेरो बेस होइन, सेट मेटल डोर छ सेट है। अनि त्यसपछि त्यही हो, अब हामीले पहिला त्यो ओइल लिक गर्ने भनेको थियो, यसपालिको भिडियोमा गर्न पाएन। अब नेक्स्ट भिडियोमा स्योर मैले चाहिँ ओइल लिक गरेको भिडियो राख्नेवाला छु। सो गिभ अ लाइक, शेयर एन्ड सब्सक्राइब, अनि त्यसपछि हिट द बेल आइकन। ओके, ह्याभ अ गुड डे।